खेलकुद भनेको चलायमान संस्था नै हो, चलायमान गर्नु नै पर्छ। म केही दुई चारवटा प्रतिनिधिमूलक उदाहरण दिउँ। हामीले राष्ट्रिय खेलकुद परिषदले नेपाल सरकारले रोक्दा रोक्दै पनि, किनभने हिजो COVID-19 को पहिलो चरणमाको र दोस्रो चरणको तपाईले हेर्नुभयो भने सबभन्दा पछि खुल्ने संस्था भनेको खेलकुद, शिक्षण संस्था, पार्टी प्यालेस अनि सभा समारोह आदि इत्यादि थियो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। हामीले नेपाल सरकारसँग खेलकुदको महत्त्वको बारेमा हामीले चर्चा गर्यौँ। यो COVID-19 को बेलामा खेल क्षेत्र किन चलायमान हुनुपर्छ, खेलाडीहरू किन फिजिकल्ली मेन्टली फिट हुनुपर्छ, कोचहरूको चाहिँ उहाँहरूको प्र्याक्टिस गराइरहनु भयो भने कोच पनि भुत्ते हुन्छ, खेलाडी मात्रै होइन भन्ने गऱ्यौँ र खेलकुदलाई अलिकति चलायमान बनाउन खोज्यौँ। त्यसैको कारण हो चाहिँ ए डिभिजन बी डिभिजन फुटबल प्रतियोगिता ABC सम्पन्न भयो, महिला फुटबल सम्पन्न भयो, विभिन्न ठाउँमा वर्ल्ड कपहरूको पनि सुरुवात हुँदै थियो। हामीले बङ्गलादेशसँग दुईवटा मैत्रीपूर्ण खेल खेल्यौँ, ट्राई सिरिज यहाँ खेल्यौँ र अहिले चाहिँ यो हाम्रो वर्ल्ड कप क्वालिफाइङ म्याचेसहरू पनि खेलेर आयौँ। त्यस्तै क्रिकेटको महिला पुरुषको भयो, त्यसपछि मेयर कप महिला पुरुषको सम्पन्न भयो, होइन अरूहरूको प्रतियोगिताहरू पनि सम्पन्न भयो, ट्राई सिरिज पनि नेपालमा गऱ्यौँ। अहिले हामी दुइटै पक्ष गरिरहेका छौँ, यो खेल क्षेत्रलाई पनि चलायमान गर्न खोज्दैछौँ, अर्को COVID-19 को यो सेकेन्ड फेज आइसकेपछि त्यसलाई पनि एड्रेस गर्न खोज्दैछौँ। तपाईँले देख्नुभयो भने हिजो मिडियाका साथीहरूले पनि प्रश्न उठाउनु भयो, मैले उहाँहरूलाई भने यो सबै ठाउँ चाहिँ बन्द हुने, यो NSL चाहिँ किन गर्न दिएको भन्नेसम्म आयो। हामीले के भन्यौँ भने COVID-19 को टेस्ट गरेर हेल्थ प्रोटोकल फलो गरेर हामीले बिना दर्शक खेलाउँदाखेरि के अप्ठ्यारो भयो त, कोभिड रोग लाग्यो, कोभिड छ, हामीले लकडाउन गरेका छौँ, घर घर बसेका छौँ, त्यो बिचमा कम्तीमा 2 घन्टा उसले फुटबल हेलेर मनोरञ्जन लियो भने के बिग्रियो। दोस्रो कुरो, खेलाडीहरूले आफ्नो प्रतिभा देखाउने मौका पायो, अलिकति उनीहरूले आर्थिकमा पनि थोरै सुधार गर्ने मौका पायो भने के बिग्रियो भनेर गऱ्यौँ। तपाईँहरूलाई जानकारी छ, अहिले हामीले केही केही गेमहरूको चलायमान गर्दैछौँ, जस्तो ओलम्पिकमा क्वालिफाइङ भएका खेलाडीहरूको नियमित रूपले प्रशिक्षण भइरहेको छ, आजै मात्रै पनि थप 1 खेलाडीको वाइल्ड कार्ड आयो, यो जुडोको सोनिया भट्ट भन्ने खेलाडीको। त्यसै गरी हामीले 60 खेलाडी अहिले यो साउथ एसियन चाहिँ च्याम्पियनसिपको प्लस यो चाहिँ यो थर्ड चरणको एसियन गेमको निम्ति फुटबलको हामीले त्यो चाहिँ ट्रेनिङको गराइरहेका छौँ। एसियन भलिबल महिला भलिबलको निम्ति ट्रेनिङको सुरुवात गरेका छौँ। प्यारा ओलम्पिकमा सहभागी हुनेको ट्रेनिङको सुरुवात गरेका छौँ, होइन यो चिज चाहिँ सुरुवात भएको छ। अन्यको अझै केही दिन बस्नुपर्छ, यसलाई अझै मासमा लैजाने बेला भएको छैन। यदि जसको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता हुन्छ भने त्यसलाई हेल्थ प्रोटोकल फलो गरेर हामी अगाडि बढ्छौँ, जसको हुँदैन अहिले भइरहेको छैन त्यसलाई हामीले चाहिँ क्रमशः हामी खुला वातावरणमा अगाडि बढ्छौँ, यसमा हामी संवेदनशील छौँ। अहिले खेलकुदलाई यो राष्ट्रिय खेलकुद परिषदको मात्रै जिम्मेवारी र दायित्व होइन, सङ्घहरूको मात्रै पनि जिम्मेवारी र दायित्व होइन, खेलकुद भन्ने बित्तिकै आम नागरिकको चासोको विषय बन्नुपर्छ, तिनै तहको सरकारको चासोको विषय बस्नुपर्छ, सम्बन्धित सङ्घ संस्था र अन्य क्लबहरूको अन्य आयोजक संस्थाहरूको पनि चासोको विषय बन्नुपर्छ भनेर हामी लागिरहेछौँ। र अब यो वर्ष करिब 8-10 खेलको चाहिँ फ्रान्चाइजी टुर्नामेन्ट हुन गइरहेको छ। एउटा चिज चाहिँ के हो भने लगानीकर्ताहरूले इन्भेस्ट किन गर्छ भन्यो भने केही न केही उसले रिटर्न खोज्छ, त्यो रिटर्न सबै मोनिटरीमा मात्रै हुँदैन, कुनै प्रचारको हिसाबले होला, कुनै मोनिटरी होला, होइन यो बिचमा चाहिँ खेलकुदको गतिविधि गर्दाखेरि खेलकुद भन्ने बित्तिकै दर्शक चाहिन्छ, दर्शक बिनाको खेलको जुन मजा हो त्यो आउँदैन, त्यो मजाको निम्ति पनि केही समय वेट एन्ड सी भन्नेमा आयोजकहरू बस्नु भएको छ। यो कोभिडको पेन्डेमिकको सिचुएसन चाहिँ अलिकति सहज स्थिति बन्यो भने महिला फुटबलको, भलिबलको, ब्याडमिन्टनको, टेबल टेनिसको
कबड्डीको लगायत गेमहरूको चाहिँ फ्रेन्चाइजी टुर्नामेन्ट चाहिँ सुरु हुँदैछ, क्रिकेटको पनि सुरु हुँदैछ। त्यसले अलिकति समय धैर्य गरौँ। फेरि के छ भने अर्कोको हिसाबले यो बर्खा बेला चाहिँ खेलको हिसाबले चाहिँ प्रतियोगिता हुँदैनन् जनरली। प्रतियोगिता भनेको बर्खा सकिएपछि नै हुने गर्छ। अब तपाईँलाई कभर्ड हलमा खेल्ने अथवा इन्डोर गेमहरूमा चाहिँ यी प्रतियोगिताहरू सम्भव छ, तर इन्डोरमा हुँदाखेरि पनि त दर्शक त चाहियो नि। अब अहिले मेची महाकाली राष्ट्रिय स्तरको प्रतियोगिता गर्ने एक उहाँहरूलाई मोबिलिटीको निम्ति नै समस्या छ, ट्रेनिङको समस्या छ, त्यसपछि कोभिडको पिसिआर टेस्टको समस्या छ, यी आदि इत्यादिले गर्दाखेरि चाहिँ समस्या आएको हुनाले हामीले नगरेका हौँ। तपाईँहरूले जुन भनिरहनु भएको छ यो खेलकुदलाई चलायमान बनाउने प्रशिक्षणको निम्ति, प्रतियोगिताको निम्ति, त्यसको निम्ति हामी प्रयत्नशील छौँ र छिटै रिजल्ट निकाल्छौँ। होइन, हामी टेन्टेटिभली अहिले फागुनमा गर्ने सोचमा छौँ, होइन, त्यसलाई पनि एक दुईवटा पक्ष हामीले क्यालेन्डर किन नगरेको भन्ने कुरो, घोषणा किन नगरेको भनेको, हामी देशको सिचुएसन हेर्दैछौँ। देशको सिचुएसन भन्नाले के हो भने अब मङ्सिरमा चुनाव भन्ने छ, होइन, चुनाव चाहिँ मङ्सिरमा चुनाव हुने बित्तिकै भयो भने त्यतिखेर हामीले त्यही अनुसारको क्यालेन्डर बनाउनु पर्छ, होइन। मैले चाहिँ अहिले सोचेको कम्तीमा 3 महिना हामीले ट्रेनिङ गराउनु पर्छ, सेलेक्सन त्यो त्यहाँ यो राष्ट्रिय खेलकुद गरिस् भन्दा गरी भन्ने बनाउनु हुँदैन। पहिला उनीहरूलाई समय दिनु पऱ्यो, त्यसपछि स्थानीय तहमा छनौट हुनु पऱ्यो। स्थानीय तहमा छनौट भइसकेपछि जिल्ला स्तरीय छनौट भयो, जिल्ला स्तरीय छनौट भएपछि प्रदेश स्तरको, प्रदेश स्तरपछि राष्ट्रिय स्तरको, स्थानीय छनौट भएपछि कम्तीमा 15 दिन हामीले जिल्ला स्तरको छनौटलाई दिनुपर्छ। जिल्ला स्तरको छनौट भएपछि प्रदेश स्तरको छनौटलाई कम्तीमा 15 दिन दिनुपर्छ र प्रदेशबाट राष्ट्रिय स्तरमा जानलाई 1 महिनाको दिनुपर्छ। तब मात्रै राम्रो ट्यालेन्ट आउँछ र साँच्चीकै खेल चाहिँ प्रदर्शन गर्नको निम्ति खेलाडीहरू सफल हुन्छन्, कोचहरूले पनि आफ्नो खुबी चाहिँ देखाउन सक्नुहुन्छ। त्यसको निम्ति हामी हाम्रो सोच अहिले फागुनमा गर्ने सोच छ, त्यो सोचको निम्ति यो अलिकति सिचुएसन हेरौँ, कोभिड कसरी जान्छ, होइन। हामी त अहिले पनि तयार थियौँ तर COVID-19 गर्दाखेरि हामीले पोहोर फागुनमा गर्न सम्भव भएन। दोस्रो कुरो चाहिँ के हो भने यो वर्ष 2 चिज छ, एउटा राष्ट्रिय चुनावको घोषणा भएको छ, अब सर्वोच्चमा मुद्दा पनि छ, छिटै फैसला होला हुने कि नहुने। त्योभन्दा अर्को पाटो के छ भने स्थानीय चुनाव यो वर्ष हुँदैछ, स्थानीय चुनावको नीतिसँग पनि हामीले जुझाउनु हुँदैन। यो 2 पक्षलाई हामीले मध्यनजर गरेर हामी छिटै नै यसलाई अगाडि बढाउँछौँ। हामीले तपाईँ जो जो विकसित राष्ट्रहरूले खेलकुदमा प्रगति गरे त्यसमा राज्यको र निजी क्षेत्रको र आम जनसमुदायको लगानी छ, है। अब हाम्रो बजेटलाई हेर्दाखेरि त्यस्तो स्थिति पाउँदैन। विश्वमा जसले राम्रो रिजल्ट दियो, राम्रो रिजल्ट दिने राष्ट्रहरूको तपाईँले बजेट हेर्ने हो भने टोटल 1-2% चाहिँ खेलकुदमा लगानी गरेका छ टोटल जिडिपीको, र बजेट चाहिँ उनीहरूले त्यसरी दिएका छन्। हाम्रो पाटो नेपालको खेलकुद इतिहासको मैले विश्लेषण गर्दाखेरि 0.12 यसपालि छ, म्याक्सिमम 0.3 मात्रै हामी कहाँ पुगेको छ। यो सबै खेलकुदमा आशातीत रिजल्ट निक्नको निम्ति यो बजेट चाहिँ काफी छैन। 1% लगानी गर्नै पर्छ, 1% लगानी नभइकन हामीले राम्रो इन्फ्रास्ट्रक्चर पनि बनाउन सक्दैनौँ, राम्रो टुर्नामेन्ट पनि गर्न सक्दैनौँ, राम्रो प्रशिक्षण पनि दिन सक्दैनौँ, खेलको माहौल पनि बनाउन सक्दैनौँ र खेल क्षेत्रमा लागेका मान्छेहरूलाई सम्मान पनि गर्न सक्दैनौँ, खेलकुदलाई व्यावसायिक रूपमा ढाल्न सक्दैन आम खेलकुदलाई। त्यो कुरो मैले बारम्बार उठाएको छु, मेरो आग्रह पनि उहाँहरूसँग छ। अहिले नेपालमा 22 मन्त्रालय छ, एउटा मन्त्रालयको भागमा चाहिँ 4.5% आउँछ, होइन, हामीलाई त्यो मध्ये हाम्रो 3.5% काटेर अन्त दिनुहोस्, 1% त हामीले पाउनु पऱ्यो नि भन्ने हाम्रो माग छ। तर नीतिगत रूपमा अहिले सरकारले राम्रै गरेको छ, म नीतिगतमा मेरो गुनासो छैन, हामीले उठाएका नीतिगत कुरोलाई नेपाल सरकारले सम्बोधन गरेको छ। तर नीतिलाई कार्यान्वयन गर्नलाई के चाहियो भने बजेट चाहियो, बजेट चाहिँ अपर्याप्त छ। दोस्रो मैले भन्ने पनि गरेका छु, यो पञ्चवर्षीय योजनामा चाहिँ त्यहाँ चाहिँ नेपाल सरकारले
के गर्ने भनेर तोकिएको छ। त्यो तोकिएको रकम खर्च गर्नको निम्ति हामीलाई लगभग तपाईँको त्यो टोटल खर्च गर्नको निम्ति चाहिँ 1,12,00,000,000 रुपियाँ चाहिँ हामीलाई चाहिन्छ। त्यो नेपाल सरकारले नि योजना आयोगमै पारेको छ। तर यो 5 वर्षको अवधिमा हामीले प्राप्त गर्ने चाहिँ 12,00,000,000 पनि हुँदैन। अनि मैले उहाँहरूसँग प्रश्न गरेको छु, यो योजना आयोगले जुन बनाएर यो पेस गर्यो, यो देखाउनको निम्ति हो कि कार्यान्वयन गर्नको निम्ति? कार्यान्वयन गर्ने हो भने यो नीति राम्रो छ, यो नीतिलाई कार्यान्वयन गर्नको निम्ति बजेट पर्याप्त हुनुपर्छ। बजेट चाहिँ हामी 10% दिन्छौँ अनि रिजल्ट चाहिँ 100% खोज्छौँ भने त्यो सम्भव छैन। त्यसको निम्ति हामीले यसरी जेनेरेट गर्न सक्छौँ, हामी पनि ठुलो सक्दैनौँ भने पनि 5% हामी कन्ट्रिब्युसन गरौँला, हामी खोजौँला। तर राज्यको यति लगानी चाहिँ हुनु पऱ्यो, लगानी बिना प्रतिफल आउँदैन। त्यो कुरोमा सैद्धान्तिक रूपमा सबै सहमत हुनुहुन्छ, मन्त्रालयको साथीहरू सहमत नहुने कुरो भएर, योजना आयोगको पनि सहमत हुनुहुन्छ, अर्थ मन्त्रालयको पनि सहमत हुनुहुन्छ। अड्क्यो कहाँ भन्दाखेरि, अब अहिलेको सहज छ कोभिड। हाम्रो बजेट चाहिँ कोभिड-19 हामीले चाहिँ दिनुपर्ने हुनाले अपेक्षित दिन सकिएन। स्थिति सुधार भयो भने तपाईँहरूलाई दिन्छु भन्ने छ। तर अर्को पाटो पनि म कुरा गर्छु, पोहोरको भन्दा केही बढेको छ, तर यो पर्याप्त छैन, यति रकमले गर्न सकिँदैन। तर हामीले गरेको काम चाहिँ अड्केको छैन। दोस्रो कुरो चाहिँ के हो भने, थप कार्यक्रम छ भने नेपाल सरकारले बजेट रोकेको छैन। जस्तो 13 सागको सुरुको बजेटमा जम्मा 50 लाख, 50 लाखले त साग हुँदैन थियो, त्यसमा चाहिने बजेट नेपाल सरकारले छुट्टै हामीलाई प्रदान गरिदियो। अहिले पनि 9 राष्ट्रियको बजेट खासै छैन, तर तपाईँहरूले 9 राष्ट्रिय गर्नु छ भने त्यसको निम्ति हामी छुट्टै बजेट गरिदिन्छौँ, होइन? त्यस्तै गरी अब तपाईँको अब 14 साग हुने नहुने निश्चित छैन, किनभने 14 साग त आयो यो वर्षभित्र हुनुपर्छ, होइन? तर के भने, पाकिस्तानमा हुने भनेको पाकिस्तानले मिटिङ पनि कल गरेको छैन, म गर्छु भनेर डेट पनि घोषणा गर्दा नि इन्भाइट गरेको छैन। यस्ता पर्टिकुलर कार्यक्रमहरूमा भयो भने थप बजेट हामी दिन्छौँ, र निर्माणको कामहरू हामीले गो अहेड भनेका प्रोजेक्टहरूमा काम भयो भने थप बजेट दिन्छु भनेर भन्नुभएको छ। मलाई लाग्छ बजेट नपाइएला भन्ने चाहिँ चिन्ता चाहिँ हुँदैन, कि हामीले दुइटै चिज गर्नुपर्छ, हामीले सरकारले भनेको कुरोको पनि हामीले पालना गर्नुपर्छ। नगर भनेको महामारीको बेलामा काम गर्नु हुँदैन, सरकारले प्रतियोगिता नगर भनेको छ, सीमित प्रतियोगितालाई उसले स्वीकृति दिएको छ, त्यो पनि अहिलेको फेजमा बिना दर्शकको दिएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सीमित प्रतियोगितालाई प्रशिक्षणको स्वीकृति दिएछ, हामीले स्वीकृति लिएर गरेकै हो भने अन्य कामहरू हल्ला रोक्नु भनेको छ। तर हामीले खेलकुद परिषदले 77 जिल्लामा 7 प्रदेशमा हामीले सर्कुलर गरे के भनेको छौँ भने, सबै ठाउँमा एउटा सिचुएसन छैन। हिजो 77 मध्ये 75 जिल्लामा निषेधाज्ञा थियो, आज हरेक जिल्लामा खुल्दै गएको छ, जिल्ला जिल्ला अनुसारको लकडाउनको स्थिति छ। त्यसैले जहाँ जहाँ स्थिति सहज छ त्यहाँको जिल्लाको त्यहाँको स्थानीय तहको सँग समन्वय गरेर प्रशिक्षण प्रतियोगितालाई नरोक्नु भनेर हामीले सर्कुलर गरेका छौँ। जहाँ जहाँ असहज छ, नेपाल सरकारले नगर्नु भनेको ठाउँमा छ, त्यो क्षेत्रमा इन्डिभिजुअल खेलाडीहरूलाई फिजिकल्ली र मेन्टल्ली फिट हुनको निम्ति हामीले भनेका छौँ, जुमबाट ट्रेनिङ दिए पनि दिएका छौँ, तर फिजिकल ट्रेनिङ जस्तो यो जुम ट्रेनिङ चाहिँ हुँदैन, त्यसलाई अलिकति नर्मल हुन दिउँ, त्यसपछि अगाडि बढाउँ भनेर भने। We'll be right back.